अनबक्सिङ गर्नै पर्ने हुन्छ। It's Xiaomi Pad 7. यसको डिस्प्लेको कुरा गर्नुपर्दा 11.2 इन्च IPS LCD स्क्रिन, 3:2 एस्पेक्ट रेशियो, 124 Hz रिफ्रेश रेट, TUV सर्टिफिकेसन इन द बिल्ड क्वालिटी, मेटल बडी, गोरिल्ला ग्लास 3, 500 ग्राम वेट and 6.18 mm thickness, which makes it feel premium. HyperOS 2 Android 15 सहित 4 years सम्मको Android सपोर्ट प्लस 6 years सम्मको सेक्युरिटी सपोर्ट आजदेखि नै 2030 AD सम्मको सफ्टवेयर असिस्टेन्ट दिन्छ, which is exceptional for this type of pad. अनि र्याम? र्याम भने दुईटै भेरिएन्टमा सेम छ, 128 र 256 GB मा 8 GB पाउनुहुन्छ। र्याम म्यानेजमेन्ट? तिमी किन यस्तो? यसमा भर्चुअल र्याम which means र्याम एक्सटेन्सनको फिचर्स छ where you can get +4 or +6 GB अप्सन। वर्कलोड र निड अनुसार you can change it. Xiaomi Pad 7 is compatible with Xiaomi supported keyboard and pen with the pricing of ₹8,000. जानु मेरो ब्याट्री सकिँदैन, हजुरहरू जानु भन्दा मान्नु भएन। आफ्नो ब्याट्री क्यापेसिटी त 8850 mAh को छ, जे गर्दा नि सकिँदैन। सकिहाल्यो भने पनि 45 वाटको चार्जर, USB टाइप C विथ Xiaomi पावर डेलिभरी कम्प्याटिबल विच अनलक्स फास्ट चार्जिङ। हेत्तेरी, अब त साँच्चीकै केही छैन, हजुरहरू जानुस्, बरु एकचोटि वेबसाइट भिजिट गरेर जानु होला।